मकै छ गाउँघरतिर हो मकै छन्ने टाइम आयो त्यही भएर यसो काम गर्नु पर्यो भनेको आमा कति माया गर्नु के भएर जति माया गरे पनि नहुने बाउ एकदम अब त पुगिसकेको छ भन्नुहोस् बा अब छोरा हुन्जेल भन्नुहोस् नत्र भने थाहा छैन है बा अनि दाइहरू भाइहरू अब विदेशतिर जान्छ बुढा अब बुवा बुढा भयो अब जोत्न सकेन त्यही भएको कारणले बहिनीहरूले जोत्छ कि हाम्रो त यस्तै हो यस्तै हो पकाउने अनि साउजे खुवाउने त्यो मिल्दैन हजुर मिलेन भएन दामी देखिरहेको छ के गर्दैछ एकदम ठिक छ ठिक छ मकै हालिरहेको छु म चाहिँ मकै हालिरहेछ आमा ल फर्काउनु गोरु हस् ओके बस ओ बाबु आमा के हो यो चाङबा ओइ रा ओइ बस आजै फर्काउनु बाँकी छ ल ओइ आमा धरो जोत्दो रहेछ नि त तपाईँ त नि ठिक छ नेपालमा यस्तै हो एकदम ठिक छ हजुर आमा आज रोपेपछि कहिले फल्छ त अनि मकै फल्ने असारमा पाक्छ हजुर असारमा पाक्छ नाम चाहिँ के हो तपाईँको मनबहादुर जिम्बा तपाईँको छोरा ओ तेरो बुवाको नाम के रे बाबु बुवाको नाम के रे धनबहादुर धनबहादुर ए ल ठिक छ मानबहादुर मानबहादुर अनि तपाईँको नाम चाहिँ के हो हजुर तपाईँको नाम के हो मेरो मानबहादुर मानबहादुर आम्मा अनि यस्तो पेसा गरेर कति वर्ष भयो त नि मैले 9 वर्ष भएको छ 9 वर्ष ओ आमा सायरमा त 9 वर्ष भएको छ है ए त्यो पहिले कुरा सुनाउनु हुँदैन हो पहिले त पैसा नआएको ल ठिक छ राम्रोसँग जोत्नु हुँदो रहेछ है ठिक छ ठिक छ ल ल छुट छ है हस् ल भाइ केटी मान्छेले पनि गोरु जोत्दो रहेछ त नि एकदम जोड्ने बाउजैले मकै छरेको बाउ चाहिँ मकै छरेको एकदम ठिक छ कि छैन अनि छोरी चाहिँ जोतेको आमा बाउले सकेन यो त मैले फर्स्ट जोट देख्दैछु त नि हैन त्यो नसकेको कुरा त भन्नु मिल्दैन हजुर हैट एकदम यो बारी कहाँ तलदेखि माथिसम्म हो हो आज सिदिन्छ त सिदिन्छ ल ठिक छ अनि यो बहिनीको नाम के हो म बाउको त बल छैन आमा हँसा खतरा छ त नि एकदम अनि छोरीले जोत्ने बाउले मकै हाल्ने गर्नु छोरीले जोत्ने बाउले मकै हाल्ने के गर्नु बोटो पो एकदम सही चल्ला छ हाम्रो यो आरोबोटे गाउँमा दामीसँग मकै छर्ने कार्यक्रम भइरहेछ यता छ एक हल यहाँ छ एक हल उता एक हल छ तलतिर चाहिँ हाम्रो आसु हुनुहुन्छ छ्यामा खन्ने कार्यक्रम भइरहेछ हाम्रो यतातिरको बारी चाहिँ यस्तो हुन्छ है त अनि भन्नु न अरू कुरा केही छ गोरुले हान्ला नि फेरि हान्दैन ए ल ठिक छ है भाइरल हुने भयो त नि ओइ माइदै के छ तिम्रो खबर थाहा छैन नेपाल बोल्न आउँदैन ए ल ठिक छ ल ल ल मकै निस्केको त छ अब भयो होला है अर्को स्टेपमा भेटौँला है ल भाइ आम्मा खतरा देख्दो रहेछ त नि मेरो फोटो म हेर्नुपर्छ हजुर पक्नुहोस् हजुर त्यो पारी भित्रको नाम के हो त्यो पारी तार्के पक्का खपङ्गे पक्का खपङ्गे पक्का के खपङ्गे पक्का हट सही बोल्नु नि यार ए माथि डाँडा चाहिँ के डाँडा हो त्यो डाँडा त पालले भन्छदेखि सिमले डाँडा भन्छ ओ ल ठिक छ ल एकदम ठिक छ है
त्यो रटिङ म गर्छु ल मेरो बाउ बुढो छ बुढो जोड्ने कसरी छ बाबु मेरो बाउ बुढो छ कसरी बुढो जोड्नु बाबु मेरो बा बुढा छ कसरी गुरु जोड्ने आलु अड्के बुनी फुर्सद छैन हजुर के छ हजुर नसक्नु कसरी आलु बोक्नु हाम्रो छोरो ओए हाउ यु के खायो तिमीले अबे बाबा आँगा दापिन्छु न न न न ngaji biru kita beli cuma bye bye के छ बिहाल छ कतितिर फर्के हेरिरहेको छ त के भयो हो गोरु जोत आउँछ आउँदैन आउँछ त्यो बच्चाको केटी मान्छेले गोरु जोड्ने त मैले काभ्रेमै देखेँ हाम्रो दोकानमा हो ठिक छ के त बाजे बाजु के गरेको हो ए ल बाँकी दुई गरेको हो के भए पनि हँसाइ राम्रो छ